दर्शकबिन नमस्कार अबको बाटोमा यहाँलाई स्वागत छ दर्शकबिन आज हामी कोभिडले सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रको विषयमा कुराकानी गर्दै छौँ कुराकानी गर्न हामीसँग हुनुहुन्छ हानका महासचिव साजन शाक्य सर यहाँलाई स्वागत छ नमस्कार तपाईँलाई पनि अब कोभिड आएको दुई वर्षभन्दा बढी भइसक्यो लगभग पर्यटन क्षेत्र एक किसिमले ठप्पै भनौँ अहिले अलिअलि चलायमान भए पनि फेरि अब यो ओमिक्रोनको के हो भन्ने जस्तो भएको छ यो पछिल्लो समय अलिकति बढिरहेको जस्तो थियो यो हाम्रो पर्यटन आगमन अहिले चाहिँ कस्तो भयो कोभिडको त्रास बढ्दाखेरि नि पर्यटनको आगमन पनि घटेको छ कि के छ कस्तो छ अहिले अहिले जस्तो कि पर्यटकहरू अवश्य घटेको नै हो होइन जस्तो कि यो 2020 यो कोभिड सुरु भयो होइन 1999 त एकदमै सिप चलायमान थियो एकदमै राम्रो थियो होइन नेपालकोमा पर्यटक पनि तपाईँको करिब करिब 12 लाख पर्यटकहरू भित्रिएको थियो होइन त्यो बेलामा अब हाम्रो पर्यटन व्यवसायहरू एकदमै उत्साहित भएका थियौँ र हामीले चाहिँ अब भिजिट नेपाल 2020 पनि एनाउन्स गरेको थियो र हामीले चाहिँ धेरै लगानीहरू ल्यायो होइन धेरै तपाईँको 5-star होटेलहरू पनि आयो चेन पनि आयो होइन अब हामीले चाहिँ एकदमै आशा थियो कि अब यो चाहिँ अब हाम्रो चाहिँ पहिले विगतमा दण्डकालीनबाट पनि हामी आइसकेका छौँ अहिले एकदम शान्ति प्रक्रियामा थियो र राजनीतिक अवस्था पनि एकदमै शान्ति थियो दुई चारवटा विपदहरू झेलिसकेको यो बिजनेसमा चाहिँ एकदमै लाग्नुपर्छ खास गरेर यो होटेल व्यवसाय यो दण्डकालीनदेखि करिब करिब 10 वर्ष पछिसम्म पनि प्रायः होटेलहरू बनेकै थिएन एकदम तर्सित थियो दण्डकालीनमा धेरै होटेलहरू पनि बन्द भयो होइन त्यसले गर्दा होटेलहरूमा त्यति ठपेको थिएन अब त्यसपछि तपाईँको यो भिजिट नेपाल 2020 पनि एनाउन्स गरेर त्यसपछि अब ल अब होटेलमा चाहिँ एकदमै राम्रो बिजनेस हुन्छ पर्यटक बढेको अवस्था छ होइन 6-7 लाखको हारेमा आइरहेको पर्यटक एकैचोटि करिब 12 लाख पुगेपछि सबै उत्साहित धेरै होटेलहरू आएर चेन होटेल पनि आएपछि चाहिँ यो मार्केटिङ पनि धेरै राम्रो थियो रेस्पोन्स पनि धेरै राम्रो सबै होटेलमा लगानी गरेर त्यो हाम्रो दुर्भाग्य भनौँ न कहाँबाट यो कोभिड तपाईँको आएपछि हाम्रो बिजनेस चाहिँ धेरै खस्कियो यो होटलहरूमा धेरै लगानी हुनु पछिल्लो समय त्यो 2011 जुन भिजिट नेपाल घोषणा गरेको थियो त्यसले गर्दा पनि एक किसिमले उत्साहित देखिनु भएको तपाईँहरू केही सहज हुन्छ कि भन्ने जस्तो त्यो भिजिट 2020 जस्तो कि गभर्मेन्टको एनाउन्स पनि के थियो भने करिब करिब 20 लाख पर्यटक भित्राउने भन्ने थियो होइन 12 लाख त आइसकेको छ मार्केटिङ गभर्मेन्ट पनि राम्रै गरेको थियो पब्लिक सेक्टर पनि राम्रै मार्केटिङ गरेको थियो होइन त्यसले गर्दाखेरि सबैको चाहिँ एस्पेक्ट चाहिँ के थियो भने तपाईँ 20 लाख जति त आउँछ भनेर त्यही किसिमले पूर्वाधारहरू पनि बनाइयो होटेलहरू पनि थपियो अब पुराना होटेलहरू पनि तपाईँको रिनोभेसन गर्यो लगानी धेरै भयो अब हुँदाखेरि मान्छेको के भयो भने बैङ्कका लोनहरू पनि धेरै लियो अब हुँदै हुँदा हुँदा अब यो कोभिड आयो कोभिड आएपछि हामीले के सोचेका थियौँ अब यो त अब 6 महिना आउला अब यो रोग हो अब आइरहन्छ गइरहन्छ 1 वर्ष होला भन्न थाने यो त कन्टिन्यू अब 1 वर्ष भयो सकेन फेरि 2 वर्ष 2021 आयो फेरि सकेन त्यसले गर्दाखेरि एकदमै यो पर्यटन क्षेत्रमा खास गरेर यो होटेल सेक्टरमा अलिक संवेदन धेरै पर्यटन क्षेत्र किनभने यसमा चाहिँ के हुन्छ तपाईँको अब लगानी ठुलो हो होइन केही नभए तपाईँको सानो होटेल खोल्नलाई पनि अहिले 50-60 करोड चाहिन्छ होइन अब ठुलोको त 4-5 अरब पनि चाहियो अब यसमा चाहिँ के हुन्छ तपाईँको भनेको अब कर्मचारी पनि धेरै हो होइन कर्मचारीले अब कसरी व्यवस्था गर्ने त बिजनेस नभएपछि भन्ने पनि एउटा चुनौती नै थियो हामी चाहिँ यहाँ ट्रेड युनियनका साथीहरूसँग कुरा गरेर त्यो चाहिँ अलिकति समस्या चाहिँ हामीले समाधान गरेकै हो अनि 2021-22 पनि उहाँहरूलाई तपाईँको घर बस्दाखेरि पनि उहाँहरूको जब सेक्युरिट गरेर केही रकम उहाँहरूले दिएर कमसेकम घर बस्दाखेरि केही रकम पायो भने कमसेकम घर बस्ने मान्छेहरूले 5,000 रुपियाँ पाएपछि काममा आउनेलाई त खाइपाएको सबै सुविधा हामी दिएकै थियौँ होइन त्यसले गर्दा अलिकति सहज पनि भयो र बैङ्कले बैङ्कमा पनि तपाईँको जुन गभर्मेन्ट जुन नीति थियो त्यो पनि राम्रै आयो मौद्रिक नीतिले पनि हामीले सहयोग गरेकै हो होइन 5% ब्याज दरमा तपाईँको अब धेरै ऋणहरू पनि हामीले उपलब्ध गरायो होइन पुनर्कर्जा त्यसमा पनि तपाईँको ब्याजहरू पनि अब 1 वर्षसम्मलाई धकेल दिनुभयो त्यो गभर्मेन्टको पछाडि पनि धेरै स्वागत योग्य थियो गभर्मेन्टले त केही न केही सहयोग गरिराखेकै छ भन्नुभयो छ सरकारले पनि अब त्यो सधैँ त गर्न सक्दैन तर यसमा चाहिँ के एउटा अप्ठ्यारो आयो भने हामीले चाहिँ अब ठुलो ठुलो होटेलहरू जस्तो कि आफ्नै लाइन हुनेलाई चाहिँ गभर्मेन्टले सहयोग गर तर हाम्रो चाहिँ कस्तो छ साना होटेलहरू पनि धेरै छन् होइन टुरिस्ट स्ट्यान्डर्ड होटेलहरू यो प्रायः ठमेलमा धेरै छन् होइन उहाँहरू कस्तो छ भने प्रायः भाडामा चलाउने रेन्ट पनि धेरै छ होइन अब उहाँहरूको चाहिँ के छ आफ्नो ल्यान्ड नभएकोले ल्यान्ड एन्ड बिल्डिङ नभएकोले उहाँहरूलाई चाहिँ अलिकति लोनमा चाहिँ गभर्मेन्टले चाहिँ अथवा चाहिँ ब्याङ्कले चाहिँ विश्वास नगरेकोले उहाँहरूले अलिकति मर्का चाहिँ परेकै छ
त्यो पनि हाम्रो ह्यान्डले चाहिँ धेरै लभिङ गरेका थियौँ होइन. अब उहाँहरूले भन्नुहुन्छ ठिक छ, हामीले यो पनि अब हामीले के भनेका छौँ भने हाम्रो अब घर नभए पनि उहाँहरूको आफ्नो नाममा नभए पनि उहाँहरूले त लगानी त गरेछ नि, एउटा होटेलमा चाहिँ कमसेकम 4-5 करोड लगानी, त्यो लगानीको आधारमा पनि यहाँहरूले चाहिँ यो हामीले चाहिँ लोन सुविधा दिनु पऱ्यो भनेर भन्दा भन्दा त्यो चाहिँ अहिलेसम्म उहाँहरूले दिन सक्नुभएको छैन. किनभने अहिले फेरि गभर्मेन्ट पनि चेन्ज भयो, अब गभर्मेन्ट अर्को गभर्मेन्ट आएपछि अब ब्याङ्कमा लिक्विडिटी पनि कम भयो, क्राइसिस छ अहिले, क्राइसिस हुँदाखेरि अब त्यति उहाँहरूले अहिले सहज गर्न सकिरहेको अवस्था चाहिँ छैन. अब यो स्थिति त नर्मल नहोला जस्तो पनि देखिन्छ कहिलेकाहीँ, अब एउटा भेरिएन्ट सकिन्छ अर्को भेरिएन्ट आउँछ, अर्को भेरिएन्ट सकिन्छ अर्को भेरिएन्ट आउँछ. अब यही पेसालाई दिगो बनाइराख्नलाई कसरी सकेला त, यसको केही नयाँ उपायहरू अपनाउनु कसरी सकेला? अब यो पेसालाई चाहिँ अब जस्तो कि हामीहरू चाहिँ अब पर्यटन क्षेत्रमा लागेको भई होटेल सेक्टरमा लागेको अहिले होइन 30 वर्ष पहिलेदेखि लागेको हो, अब यो पेसालाई जोगाइराख्न एकदम नितान्त आवश्यक छ. यो पर्यटन क्षेत्रमा लागिसकेको मान्छे अर्को पेसामा तुरन्त जान पनि सकिँदैन, किनभने यो एउटा पेसा भने यस्तो हो कि यो ग्ल्यामर्स हो होइन, यसमा चाहिँ बसेपछि मान्छेको अहिले एउटै अर्कै किसिमको एउटा चाम हुन्छ होइन, अरू बिजनेस जस्तो होइन होइन. त्यही भएर मान्छेहरू यसमा चाहिँ के भने गभर्मेन्टको नीति राम्रो ल्याउनु पऱ्यो. जस्तो कि गभर्मेन्टले अब एक ठाउँमा जस्तै एउटा जिल्लामा कतिवटा होटेल चाहिने हो त्यो अध्ययन गर्नु पऱ्यो, अध्ययन गरेर मात्रै यो होटेललाई लाइसेन्स दिनु पऱ्यो. जस्तो कि तपाईँ काठमाडौँ क्षेत्रमा अब प्रायः धेरै होटेलहरू आइसकेको छ, काठमाडौँमा अब होटेल नयाँ आउनु औचित्य नै छैन. जस्तो कि नयाँ नयाँ डेस्टिनेसनहरू गभर्मेन्टले पहिचान गर्ने, जस्तो कि स्वर्गद्वारी छ तपाईँको होइन, त्यस्तै तपाईँको हलेसी छ, त्यस्तो ठाउँमा अलि राम्रा होटेलहरू क्वालिटीको होटेलहरू दिने, गभर्मेन्टले त्यहाँको पूर्वाधारहरू बनाइदिने, अरू बाँकी त हामी पब्लिकले नै होटेलहरू तपाईँको सबै बनाइहाल्छ होइन. त्यो गर्न सक्यो भने गभर्मेन्टले त्यसलाई चाहिँ अलिक कन्ट्रोल गरेर कमसेकम 5 वर्षलाई भएका एरियामा जस्तो कि काठमाडौँ भयो, पोखरा भयो, चितवन भयो, त्यो एरियामा चाहिँ उहाँहरू चाहिँ कन्ट्रोल गरेर यो एरियामा चाहिँ तपाईँहरूको 5 वर्षलाई चाहिँ अब होटेल खोल्न नदिने, यहाँहरू होटेल खोल्न चाहनुहुन्छ भनेपछि नयाँ नयाँ डिस्ट अर्को ठाउँ जानु, उहाँहरूले अलि राम्ररी सुविधा दिने होइन, कमसेकम 10 वर्षमा ट्याक्स छुट, त्यहाँकै स्थानीय वस्तुहरूको खपत हुनेको, स्थानीयले जागिर पाउने भयो, त्यहाँका स्थानीयहरूले पनि जागिर पाउँछ, त्यो ठाउँ पनि डेभलप हुन्छ नि तपाईँको होइन. त्यो गर्नु पऱ्यो गभर्मेन्टले चाहिँ, यसमा चाहिँ गभर्मेन्टकै ठुलो हात हुन्छ. यसले चाहिँ कसरी बचाउने भएका होटेल, अब होइन भने तपाईँको एकै ठाउँमा तपाईँको धेरै होटेलहरू आयो, लगानी गयो, टुरिस्ट तपाईँको कम छ, आउने वातावरण त्यति देखिँदैन भनेपछि त तपाईँको अब डिमान्ड कम भयो, अब सप्लाई धेरै हुँदाखेरि त्यो अवश्य सबैले गाह्रो हुने हो, पुरानो होटेललाई पनि गाह्रो हुने, नयाँ आउनलाई पनि गाह्रो भयो, त्यसको चाहिँ बिजनेसको अर्थै हुँदैन. त्यही भएर यो गभर्मेन्टको नीति चाहिँ एकदमै राम्रो हुन आवश्यक देखिन्छ. अहिले 2-4 दिन अगाडि नै हाम्रो पर्यटन बोर्डले तथ्याङ्कै सार्वजनिक गरेको छ, हाम्रो यो वर्षमा चाहिँ अहिलेसम्म चाहिँ झन्डै 1,00,000 भन्दा बढी चाहिँ पर्यटक आए भनेको छ. त्यसले चाहिँ कतिको चहल पहल ल्यायो अथवा केही सुखद पक्ष हो कि के हो त्यो कसरी हेर्नुभयो? होइन त भर्खरै यो जस्तो कि 2021 चाहिँ यो भर्खरै सक्यो होइन, त्यो 2021 चाहिँ 1,60,000 जतिको पर्यटक आएको छ होइन. त्यो भनेको त अब केही पनि होइन, किनभने हाम्रो क्यापेसिटी भनेको नेपालभरिमा तपाईँको अहिले 30 लाख जति तपाईँको क्यापेसिटी छ, पर डे 30 लाख पर्यटक भित्रे पनि हामीले चाहिँ धान्न सक्ने अवस्था छ. भनेपछि 1.5 लाख आएको त हाम्रो चाहिँ केही पनि होइन, त्यो त्यतिकै हराइदियो. छर्दाखेरि पनि तपाईँको हरेक होटेललाई छर्दाखेरि पनि तपाईँको 2% पनि हुन आउँदैन होइन. अब यो अन्तरमा म के भन्न चाहन्छु भने चाहिँ अब पर्यटकलाई चाहिँ अलिकति चलायमान बनाउन नेपाल गभर्मेन्टको होइन, तपाईँको पर्यटन मन्त्रालय, तपाईँको पर्यटन बोर्डले चाहिँ मार्केटिङ गर्नु पऱ्यो होइन. सरले भन्नुभयो कि हामी 30 लाखलाई धान्न सक्छौँ, 2-1.5 लाख भने त हाम्रो लागि केही पनि होइन. तर सरकारले हाम्रो विमानस्थल, यो अहिले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ, यही नै हाम्रो अब ट्राफिक धान्न नसक्ने अवस्था पर्छ. 30 लाख आएपछि त कसरी ल्याउने, केमा ल्याउने, त्यही व्यवस्थापन गर्न सरकारलाई गाह्रो छ नि त. हो, अब नयाँ यो सबदम नयाँ विमानस्थल पनि आइरहेछ नि तपाईँको, जस्तो कि भैरवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट अब आउने लागेको छ तपाईँको, 2-4 महिनामा खोल्नेवाला छ. त्यस्तै तपाईँ पोखरा पनि इन्टरनेसनल तपाईँ एयरपोर्ट आउँदैछ, त्यो एयरपोर्टहरू आएपछि त हामीले चाहिँ डाइरेक्ट फ्लाइटहरू ल्याएर तपाईँको पर्यटकहरूलाई ल्याउन सकिन्छ होइन. अब डोमेस्टिक एयरलाइन्स पनि हाम्रो राम्रै छ, धेरै भइसकेको छौँ, त्यस कारणले अब केही गाह्रो होला जस्तो मलाई लाग्दैन. कमी के छ भने हाम्रो मार्केटिङको एकदमै कमजोरी छ, किनभने हामीले जुन मार्केटिङ गर्छौँ
जस्तै पर्यटन बोर्डले पर्यटन मण्डल यो पुरानै स्टाइलले हामी मार्केटिङ गरिरहेका छौँ अहिलेसम्म जस्तो कि उहाँ हामी जान्छौँ सेल्स मिसन भनेर त्यहाँ जान्छौँ जस्तै युरोपतिर इन्डियातिर भनौँ न जाँदाखेरि हामी त्यहाँ मात्र गएर सेल्स मिसन गर्छौँ त्यहाँ 50-60 सय 200 मान्छेमा ट्राभल एजेन्सीहरू बोलाएर अब चाहिँ केही हुनेवाला चाहिँ छैन हामीले चाहिँ डोर टु डोर मार्केटिङ गर्नु पऱ्यो माउथ टु माउथ होइन जस्तो कि तपाईँको एउटा एप्स बनाउनु पऱ्यो होइन अहिले त सबैले मोबाइल युज गर्छन् त्यो एपमा सबै तपाईँको सूचनाहरू हुनु पऱ्यो जस्तो कि म नेपालमा आउन चाहन्छु अब कुन चाहिँ डेस्टिनेसन जाने हो पोखरा जाने पोखरामा म के गर्ने ट्रेकिङ जाने हो कि अब त्यहाँ घुम्ने मात्रै हो कि त्यो सबै लिस्टिङ हुनु पऱ्यो पोखरा चितवन नेपालभरिका जति पनि डेस्टिनेसनहरू छ एउटै एप्समा हुनुपर्छ त्यसमा चाहिँ कति दिन लाग्ने त्यसको बजेट के हो मिनिमम बजेट यतिदेखि अब हाई स्ट्यान्डर्ड यतिसम्म छुट्याइदियो भने त्यो तपाईँको हरेक तपाईँको देशहरूमा हरेक नागरिकले हेर्न सक्यो भने हामी त्यो सेल्स मिसन त्यति जान आवश्यकै छैन एउटा एड गरेँ यो एप्सको मात्रै एप गरिदियो पुऱ्यो भिजिट नेपाल .com भन्ने एउटा एप्स बनाइदियो भने काफी छ जसलाई जे इन्ट्रेस्ट छ त्यसले घरमै बसेर आफ्नो सबै जानकारी पाउँछ ऊ ढाइ राख्नै परेन यता उता डस्टरी नेपालमा फोन गर्ने ट्राभल एजेन्सीमा फोन गर्ने त्यति गाह्रै छैन कि यति गर्न सक्यो भने पर्यटक धेरै बढ्ला जस्तो छ हामीले चाहिँ अब पर्यटनबाटै नै देश समृद्ध भएका पनि छन् जस्तै हाम्रो साउथ इस्ट एसियाका देशहरू हेर्ने हो भने पर्यटनबाट नै उनीहरू समृद्ध भएका छन् हङकङमा त अब मान्छेले होटलको टेस्टै लिन नयाँ नयाँ डिसहरूको टेस्ट लिन नै मान्छेले हङकङ पुग्छन् त्यो अवस्था नेपालमा देख्नु भएको छ कि छैन अब हाम्रो अकुपेन्सी चाहिँ हामीले थाम्न सक 30 लाख जति छ अब आइरहेको जम्मा आएको भनेको तपाईँको 12 लाख हाराहारी मात्रै आइरहेको छ 30 लाख पुर्याउन अब गर्नुपर्ने चाहिँ के 30 लाख पुर्याउनलाई मैले भने फर्स्ट त मार्केटिङ गर्नु पऱ्यो होइन अब हाम्रो चाहिँ कस्तो छ भने तपाईँलाई याद होला आजभन्दा 15-20 वर्ष पहिले यहाँ धेरै इन्डियनहरू आउँथ्यो तपाईँको हनिमुन कपालहरू नेपाल सुरक्षित छ भने आउँ त्यो सुरक्षित छ भनेर हामीले मेसेज पनि दिन सक्नु पऱ्यो अलिकति सबै ठाउँमा अलिकति टाइट पनि गर्नु पऱ्यो पर्यटकलाई हेर्ने दृष्टिकोण एकदम राम्रो हुनुपर्ने मैत्रीभाव हुनु पऱ्यो सेक्युरिटी हुनु पऱ्यो उसले चाहिँ केही उसलाई असजिल छ भने तुरुन्तै कम्प्लेन गर्ने पनि एक्सनमा जानु पऱ्यो यो होइन कि पर्यटकलाई दुःख दिएर त्यो गरेर भएन किनभने तपाईँ हेर्नुहोस् तपाईँले अघि नै भन्नुभयो जस्तै बाहिरका एसियन कन्ट्रीहरूमा तपाईँको वर्षकै तपाईँको 2-3 करोड पर्यटक आउँछ अब थाइल्यान्ड हेर्नुहोस् तपाईँको मालदिप्स हेर्नुहोस् सिङ्गापुरमा 1 करोड चाहिँ चाइनिज मात्रै जान्छ त्यही भएर हामीले चाहिँ एकदमै राम्रो मार्केटिङ गरेर तपाईँको पर्यटक ल्याउन सक्यो भने त्यही पर्यटकबाट हाम्रो कृषि प्रधान देश हो हामीले भन्न सकिन्छ त्यसपछि पर्यटक हाम्रो पर्यटक प्रधान पनि देश हो भनेर हाम्रो गर्व साक्षात भन्न सकिन्छ किनभने हाम्रो युवाहरू काम नपाएर सबै विदेशी लागिरहेछ अब यहाँ यस्तो हाम्रो नेपाल यस्तो राम्रो छ होइन तपाईँको यहाँ वेदर यस्तो राम्रो छ जाडोमा पनि त्यति जाडो नहुने गर्मीमा पनि त्यति गर्मी नहुने होइन त्यत्रो रमणीय वातावरण छ हिमाल छ हामीसँग पहाड छ होइन नेचुरल ब्युटी त्यस्तै राम्रो तपाईँको कल्चर त्यस्तै छ होइन बुद्ध जन्मेको देश छ अनि तपाईँको हिन्दूको तपाईँको महादेव तपाईँको हलैसी तपाईँको अनि हरेक ठाउँको तपाईँको एकदमै त्यो धार्मिक पर्यटकहरू पनि ल्याउन एकदमै सहज छ त्यही गर्दाखेरि अलिकति यसलाई चाहिँ गभर्मेन्टले पनि हेरेर अलिकति प्राइभेट सेक्टर पनि अलिकति यसले राम्रोसँग लाग्ने हो भने धेरै सम्भावनाहरू छ हामीले बाहिर देशमा गएर काम गर्नै पऱ्यो आफ्नो घर घरको उत्पादन तपाईँको गरेर तपाईँ हामीले बिक्री गर्न सकिन्छ किनभने पर्यटक एकजना मान्छे आयो भने 10 जनालाई उहाँको रोज इन्डाइरेक्ट रोजगारी पाउँछ किनभने पर्यटक आउँछ होइन तपाईँको एयरपोर्टदेखि आएपछि त्यो पर्यटक जान्छ तपाईँको बाहिर ट्याक्सी चढ्छन् रेस्टुरेन्ट जान्छ सपिङ गर्छ होइन त्यही यही हो कि अब गभर्मेन्टको चाहिँ तथ्याङ्क पनि अलिकति गलती देखाइरहेछ किन गभर्मेन्टले चाहिँ हाम्रो चाहिँ पर्यटकको तपाईँको योगदान जम्मा जिडिपीमा 3% मात्रै भनेछ होइन अब त्यो त डाइरेक्ट हो अब इन्डाइरेक्ट त्यसको इम्प्याक्ट त छ नि 10 गुणा छ त्यही भएर हाम्रो जिडिपीमा 3% होइन कि हामीले के भन्छ यसको चाहिँ 9-10% चाहिँ पर्यटन क्षेत्रले योगदान दिएकै हो किनभने मैले अघि भने जस्तो पर्यटक आउँछ होटेलमा बस्छ तर होटेलमा बसेको मात्रै रेकर्ड भयो नि त गभर्मेन्टलाई हामीले ट्याक्स तिर्छौँ त्यो मात्रै रेकर्ड भयो ऊ बाहिर जान्छ ट्याक्सी चढ्छ त्यो रेकर्ड भयो ट्रेकिङमा जाँदाखेरि बाटोमा कति खर्च गर्छ त्यो रेस्टुरेन्टमा जान्छन् बाहिरको रेस्टुरेन्टमा त्यो पनि रेकर्ड छैन पर्यटक तिरेको भन्ने रेकर्ड छैन त्यतै जब जनताले तिरेको जस्तो मात्र देखियो सपिङ गर्छ एउटा पर्यटक आयो भने त लाखौँ खर्च गरे हुन्छ त्यो होटेलको तपाईँको 20-30 हजार मात्रै त्यो आम्दानी मात्रै देखाएर पर्यटकले चाहिँ
government rastralai 3% matra GDP yogdan garecha bhanu ta ekdam galat huncha ni kasari yo data collection garna mai aba government ko tyo pahunch napugeko hola telle garda bhako hola aba kasari fact data aunu lai sarkar le kasari tyo data fact data nikalne chai government le chai paryatak lai ekdamai strict garnu paryo jastai ki bahira market ma paisa haru change garcha tyo record ai hundaina haina government le chai paryatak lai pani suvidha dinu paryo ki eti paisa chai government paryatak le tireko ho bhaneko aliti strictly जानु पर्यो श्रीलि गएपछि पर्यटकले तिरेको भने देखिन्छ नि त त्यो चाहिँ अलिकति हाम्रो गभर्मेन्ट यो स्ट्रिक्ट त्यति भइरहेको छैन होइन त्यही भएर उसले चाहिँ बाहिर बाहिर पैसा तिरिरहेको हुन्छ त्यो चाहिँ रेकर्ड नभएकोले अब कम देखियो लगानी इन्भेस्टमेन्ट भने उसले चाहिँ खर्च गरेको भनौँ न अब कतिपय मान्छेले चाहिँ के भन्छन् भने हाम्रो छिमेकी दुई देश छन् हामी दुई देशकै पर्यटक ल्याए पनि समृद्ध हुन्छु भनेर भनेर भन्ने गरेका छन् सरकारले अब बाहिरबाट पर्यटक ल्याउन सकिने अवस्था छैन भनेर देश दर्शन अभियान गरेको छ सरकारको नजरमा चाहिँ आन्तरिक पर्यटकले पनि हामी एक किसिमको चलाइमान बनाउन सकिन्छ भन्ने छ कतिपय मान्छेले चाहिँ हामी उत्तर र दक्षिणबाट धार्मिक पर्यटकहरू ल्याएर पनि यो देशको पर्यटन व्यवसायलाई राम्रै बनाउन सकिन्छ भन्ने जस्तो पनि लाग्छ तर तपाईँहरू चाहिँ लगानी निजी क्षेत्रमा लामो समयदेखि पर्यटन व्यवसायमा लाग्नेहरू चाहिँ पर्यटक भनेका त त्यही युरोपियन अमेरिकन गोरो छाला भएका मात्रै हुन् भन्ने पनि तपाईँहरूले त्यो त्यो किसिमले सोचिराख्नु भएको छ खास हो चाहिँ के होइन यो चाहिँ बिल्कुलै गलत हो होइन हामीले चाहिँ के भनेको छ हाम्रो अब तपाईँको डेटा हेर्ने हो भने अहिले पनि तपाईँको एक यो 2021 1.5 लाख जति पर्यटक आएकोमा तपाईँको 60,000 जति इन्डियनै आएको छ भनेपछि धेरै पर्यटक आउने भनेको हाम्रो इन्डिया हो इन्डियन हो त्यसपछि तपाईँको चाइना हो त्यसपछि तपाईँको युरोपियन कन्ट्रीबाट हो त्यसले गर्दाखेरि हाम्रो मार्केटिङ चाहिँ अब चाइना र तपाईँको इन्डियै हो गर्नुपर्ने जस्तै यहाँले धार्मिक पर्यटक कुरा गर्नु अब धार्मिक पर्यटक तपाईँको एसियामा धेरै छन् जस्तो कि श्रीलङ्कामै तपाईँको हेर्नुहुन्छ भने 87% तपाईँको बुद्धिस्ट छ थाइल्यान्डमा हेर्नु तर उहाँलाई बुद्धिस्ट बुद्ध नेपालमा जन्मेको भनेर हामीले प्रचार प्रसारै गर्न सकेका छैन अनि तपाईँको थाइल्यान्डमा हेर्नुभयो तपाईँको 97% त बुद्धिस्टै छ त्यसलाई चाहिँ हामीले चाहिँ टार्गेट गरेको चाहिँ बुद्ध भूमिमा तपाईँहरू आउनुहोस् एक पाइला टेक्नै पर्छ भनेर एउटा सन्देश दिनुभयो भने उहाँहरू त कमसेकम एक पाइला त टेक्न आउँछ नि एक जन्ममा त एकचोटि पुग्नुहोस् मुक्ति मिल्छ भनेपछि तपाईँको उहाँहरूको तपाईँको हेर्नुहोस् 4-5 करोडको जनसङ्ख्या छ होइन 4-5 करोडमा तपाईँको 97% भनेको त धेरै हो नि त होइन त्यसमा तपाईँको 10% मात्रै आयो भने हामीले कति पर्यटक बढी हुन्छ होइन त्यस्तै इन्डियामा तपाईँको इन्डियामा तपाईँको यो महादेव छ हाम्रो पशुपतिनाथ उहाँहरूको चार धाममा तपाईँको पशुपतिनाथ आएको नै हुँदैन एउटा धाम चाहिँ चार धामको पशुपतिनाथै हो त्यही भएर त्यसलाई पनि अलिकति मार्केटिङ गरेर राम्रोसँग सहज वातावरण बनाउनु इन्डियनहरूलाई पनि गर्न सक्यो भने हाम्रो केही गाह्रो छैन कि पर्यटक भित्राउनु यहाँको अब जस्तो कि हाम्रो होटेलवाला भयो पर्यटन क्षेत्रमा सबैले अब राम्रो भइसक्यो हाम्रो क्वालिटी पनि एकदम इन्टरनेसनल स्ट्यान्डर्ड भइसकेको छ हरेक क्षेत्र होटेल भयो तपाईँ रेस्टुरेन्ट भयो होइन त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ गभर्मेन्टको नीति र राम्रो खालको मार्केटिङ गर्न सक्यो भने एकदमै यो पर्यटनको सम्भावना धेरै छ र धेरैभन्दा धेरै पर्यटक आउने सम्भावना एकदम छ अब पछिल्लो समय हामीले देखिराखेका छौँ पर्यटन मन्त्रालय पर्यटन मन्त्री र पर्यटन मन्त्र के अरे बोर्डका सिइओको एक किसिमको द्वन्द्व छ त्यो द्वन्द्व सुरु भएको भनेको अन्तर्राष्ट्रिय फोरममा चाहिँ पर्यटन सम्बन्धी प्रचार प्रसार गर्न जाँदा अब पर्यटन प्रचार प्रसार गर्न गएका अरूको चाहिँ त्यो अवस्था अविगत छ भनेपछि हामीले सरकारबाट त्यो अपेक्षा गर्न सक्ने ऊ चाहिँ अलिक कम कमै देखिन्छ तपाईँहरू निजी क्षेत्रका वालाहरूले चाहिँ आफैले चाहिँ इन्टरनेसनल फोरममा होस् अथवा अन्तर्राष्ट्रिय तपाईँहरू जस्तै एजेन्सीहरू हुन्छन् उहाँहरूसँग कोलाबोरेसन गरेर चाहिँ बढी प्रचार प्रसार गर्न सकिने सम्भावना कति देख्नु भएको छ ठिकै छ अब जस्तै कि पर्यटन बोर्डको काम भनेको तपाईँको प्रचार प्रसार गर्ने हो तर त्यो भएको देखेन जस्तो कि यो कोभिडको कारणले पनि त्यति नभएको हो होइन अहिले भर्खरै तपाईँको यो पर्यटन बोर्डले चाहिँ तपाईँको युकेमा चाहिँ एउटा प्रोग्राम गरिहाल्नु भयो होइन त्यसपछि तपाईँको श्रीलङ्कामा गऱ्यो त्यसपछि तपाईँको बङ्गलादेशमा गऱ्यो होइन गरिरहेको छ अब तपाईँले भन्नुभएको छ अब पर्यटन बोर्ड र तपाईँको पर्यटन मन्त्रालय अन्तर्गत अलिकति त्यो ठाकठुक भएको त हो होइन यस्तो नहुनु पर्थ्यो त्यो एकदम दुर्भाग्य हो हामीले चाहिँ होइन किनभने हामीले चाहिँ सबैसँग मिलेर जब साझा धारणा गरेर काम गर्ने हो नि एक आपसलाई तपाईँको आरोप प्रत्यारोप गरेर काम त हुने होइन त्यो त्यसले गर्दा चाहिँ पर्यटन प्रचार प्रसारमा चाहिँ असर गर्यो होइन अब भनेपछि गभर्मेन्टको तर्फबाट जुन लेभलमा हुनुपर्ने त्यो प्रचार प्रसार त्यो हुन सकेन अब निजी क्षेत्र नै अगाडि अग्रसर हुनुपर्छ है
भन्ने किसिमले महसुस त गर्नु भएको होला नि यहाँहरूले. होइन, निजी क्षेत्रले पनि तपाईँको जस्तो कि ह्यान्डले चाहिँ तपाईँको आफ्नै तरिकाले पनि सेल्फ मिसन गरिरहेकै हुन्छ. जस्तो कि तपाईँको कोभिड आउनुभन्दा पहिला 2099 हामी चाइना गएका थियौँ, त्यो ह्यान्डकै पहलमा गरेको हो. होइन, त्यस्तै ह्यान्डले चाहिँ छ महिनामा अथवा तिन महिना पनि प्रमोसन गरिरहेको हुन्छ. कहिले तपाईँ चाइना, कहिले इन्डिया, तपाईँको कहिले तपाईँको अरू देशहरूमा गरिरहेकै हुन्छ. होइन, तर त्यसमा चाहिँ पर्यटन बोर्ड पनि सहभागिता हुन्छन्. होइन, अब यो कोभिड अलिक बढेर पनि उहाँहरूको जस्तो कि मार्केटिङ गर्न अलिक अप्ठ्यारो भइरहेको, हामीले पनि अलिकति जान गाह्रो भइरहेको हामीले पनि, किनभने त्यहीँ अब त्यत्रो महामारी फैलिरहेछ, हामी गएर के अर्थ छ र? यस्तो रुलहरू स्ट्रिक्ट गरिरहेछ अहिले युरोपमा. तपाईँको हरेक चार चार दिनमा तपाईँको पिसिआर टेस्ट गर्नुपर्छ. होइन, कुनै कुनै ठाउँमा फरेनर्सलाई क्वारेन्टाइन पनि बस्नुपर्छ. होइन, त्यही गर्दाखेरि मार्केटिङ गर्न अलिक असहज छ. त्यही भएर अहिले मैले अघि भने कि सबभन्दा सहज भनेको त्यहाँसम्म नगइकन एउटा एप्सको डेभलप गऱ्यो भने त्यो सबैले आफ्नो घर घरमै हेर्छन् नि. त्यो एप्सलाई नै हामी एड गर्ने हो. अहिलेको नयाँ टेक्नोलोजी तपाईँको होइन आइटीको जमाना छ. होइन, तपाईँ घर बसेपछि सारा युरोप तपाईँ हेर्न सकिन्छ भने हामी त्यहाँ गएर त्यति मार्केटिङ गर्न त्यो त्यतिको अहिले आउचित्य पनि छैन. अब हाम्रो देशमा पर्यटक आउन थाल्यो भनेको अब रेकर्डै राख्ने हो भने प्रजातन्त्र आइसकेपछि 2007 सालभन्दा पछि नै मान्छन्, झन्डै 70 वर्ष जति भयो. यो अवस्थामा पनि हामी चाहिँ त्यही 12 लाख पर्यटक लिएर आएको छौँ, 20 लाख ल्याउन त हामीले अब भिजिट नेपालै घोषणा गर्नु पऱ्यो, यद्यपि अब त्यो कोभिडले गर्दा त्यसलाई क्यान्सल गर्नु पऱ्यो पनि. पर्यटकहरूको विकास हुन नसक्नुको कारण चाहिँ के देख्नु भएको यहाँले? मैले के अब यहाँले भन्ने कुरा चाहिँ ठिकै हो. होइन, मेरो अनुमानमा चाहिँ के छ भने सबभन्दा पहिला त हाम्रो चाहिँ आफ्नो निजी जहाज, होइन, निजी जहाजको एकदमै कम, जम्मा पहिला 2 थियो, अहिले 4 भयो. होइन, त्यो निजी जहाजको कम भएको कारणले पनि पर्यटकको आउनु चाहिँ धेरै गाह्रो, किनभने अर्को विदेशी जहाजबाट आउँदाखेरि नेपालको डेस्टिनेसन चाहिँ धेरै कस्टली हुने, त्यसले गर्दा तपाईँको इन्डियामा धेरै पर्यटकहरू जान्छन्, नेपालमा त्यही पर्यटकहरू इन्डियासम्म आएर पनि यहाँ धेरै कम आउँछन्. जस्तो इन्डियामा 100% आएको टुरिस्ट नेपालमा तपाईँको 5% पनि आउँदैन. त्यही भएर एकदम सजिलो भनेको तपाईँको यो तपाईँको यो एयरलाइन्सहरू डेभलप गर्नु पऱ्यो. आफ्नो जहाज कमसेकम 8-10 हुनु पर्थ्यो, किनभने त्योभन्दा हामीले सस्तोभन्दा सस्तो प्याकेज दिनु सक्नु पऱ्यो, किनभने अहिले सबैले ट्राभल गर्ने मान्छेले सबै त्यो आफ्नो त्यो बजेट सबै हेर्ने नै हो. जस्तो कि फ्यामिलीहरू हुन्छन्, 2-4 हुन्छन्, नेपालमा जाने मलाई कति कस्ट पर्छ भने त हेर्छ नि. जस्तै हामी पनि जाँदाखेरि अब इन्डिया जाँदाखेरि कति कस्ट पर्छ. फर एक्जाम्पल यहाँलाई म के भन्न चाहन्छु भने जस्तो कि हामी गोवा गयो भने तपाईँको डाइरेक्ट फ्लाइट यहाँबाट छैन, नेपालबाट यहाँबाट बम्बई जाऊ, बम्बईबाट गोवा. होइन, त्यो फ्लाइटको कस्ट तपाईँको हामी तपाईँको थाइल्यान्ड जानलाई पुग्छ. होइन, थाइल्यान्ड जानलाई पुग्छ, तपाईँको मलेसिया जानलाई पुग्छ, पनि हामी गोवा किन जाने? होइन, त्यही भइरहेछ कि यहाँ गोवा भएको यहाँ किन आउने त्यति नै किन धेरै कस्ट पऱ्यो. त्यही भएर चल्ने आफ्नो एयरलाइन्स भयो भने तपाईँको सस्तोमा ल्याउन सक्यो, अनि सस्तो प्याकेज दिन सक्यो, होटेलहरूसँग तपाईँ टाइअप गरेर सस्तो हामी दिन सक्यो, कमसेकम टुरिस्ट आउँछ नेपालमा. गभर्मेन्टले पनि एयरलाइन्सले सब्सिडी दिनु पऱ्यो, किनभने त्यो पर्यटक आएपछि त नेपाल गभर्मेन्टले पैसा खर्च गर्छ नि त उनले, त्यसमा मात्रै प्रफिट लिनुपर्छ नि छैन नि. जस्तै कि मलाई याद छ युरोपमा हाम्रो एजेन्टहरूले के भनेछ भने जस्तै अस्तिको फर्स्ट त्यो कोभिड आएपछि तपाईँको युरोपबाट युरोप जुन भ्रमण गर्छ नि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि पनि एकदमै सस्तो रेट छ कि एयरलाइन्सको. अनि मैले सोधेँ जस्तै कि $10-20 तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने, अनि मैले सोधेँ त्यहाँ एजेन्ट त्यो कसरी सम्भव छ त $20 तपाईँको त्यहाँ जाने होइन भन्दाखेरि होइन, त्यो $20 चाहिँ एयरलाइन्सलाई तिर्यो. होइन, त्यो त नाम मात्रै हो, पर्यटक त त्यहाँ त्यो ठाउँमा पुगेपछि त पर्यटकले अर्को $200 खर्च गर्छ, $1,000 खर्च गर्छ नि त. हाम्रो आन्तरिक इन्कम भयो नि त. हाम्रो आन्तरिक उडानमा पनि विदेशीलाई महँगो गर्दाखेरि नि त्यसले पनि असर गरेको हो, एकदमै असर गरेछ हो. त्यो कहीँ छैन, त्यो विदेशमा कहीँ नभएको जात्रा नेपालमा हो त्यो चाहिँ. अब विदेशी त्यही भएर विदेशीहरू त फ्लाइटमा अब जस्तै यहाँबाट पोखरा जाने भयो भने तपाईँको 10 गुणा बढी तिर्नु परिरहेछ. सँगै बसिया मान्छेले चाहिँ 3500 तिरिरहेछ, उसले 10,000 तिरिरहेछ, 10,000 तिरेछ. यो त एकदमै अस्वाभाविक हो नि त, त्यसलाई पनि कन्ट्रोल गर्नु पऱ्यो गभर्मेन्टले. होइन, हो एयरलाइन्सले अब घाटै छ, उहाँहरूले पुग्दैन भने गभर्मेन्टले सब्सिडी दिनु पऱ्यो उहाँहरूलाई. होइन, ल यति फरेनर्स बोके बराबर तपाईँलाई यति दिने भन्ने हुनु पऱ्यो नि त. गभर्मेन्टको नीति आउनु पऱ्यो राम्रोसँग, पर्यटन मैत्री बनाउनु पऱ्यो,
पर्यटकलाई कसरी टेवा दिने, कसरी धेरै भन्दा धेरै ल्याउने हैन? त्यस पर्यटक आएपछि त लाखौं लाख पर्यटक खर्च गर्छ नि त, त्यो त सबै नेपालमा खर्च गर्ने हो नि त, त्यसै देशको इन्कम भयो नि त, त्यो बुझ्नु पर्यो नि त। अब ओमिक्रोनको एकदमै त्रास भइराखेको छ, अब योबाट बस्नलाई अथवा लकडाउनै गर्नुपर्ने अवस्था सिर्जना भएपछि होटल व्यवसायहरू कसरी बच्छन्? के छ यहाँले केही नयाँ तरिका, नयाँ अपनाउनु पर्ने बाटोहरू केही देख्नु भएको छ के छ? होइन, अब लकडाउन त अब हामीले भोगिसकेका छौँ होइन, 21 पनि लकडाउन भयो, 2 भयो। अब हामीले चाहिँ के गर्छ, अब ओमिक्रोन बढ्दै गयो भनेपछि फेरि एकचोटि बढ्छ, हामीले हाम्रो एक्सपिरियन्स कोभिडको बिचमै पनि हामी व्यवसाय सञ्चालन गर्न सक्छौँ, फेरि कम भएर जान्छ। त्यसलाई अलिकति हामीले म्यानेजमेन्टलाई कन्ट्रोल गर्ने होइन, जस्तो कि अब कर्मचारीहरूलाई अलिकति रोटेसनमा राख्ने, अब जस्तै 100 स्टाफ छ भने अब 20 बोलाउने, त्यसरी गरेर हामीले खर्च तान्नेर आफू पनि बचाउँ र मजदुरलाई पनि बचाउँ भन्ने अभियानमा लाग्नुपर्छ। हस्, समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई अलिक बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्, नमस्कार। दर्शकबिन, आज हामीले अहिलेको नेपालमा पर्यटन आगमनको अवस्था र पर्यटन क्षेत्रको विकास नहुनुको कारणको विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो हानका महासचिव साजन साक्ये। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। One presentation.